नमस्ते। कृषि उद्यम कार्यक्रमको कृषि संवादमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र आजको कृषि संवादमा हामी कफीको सम्बन्धमा कुराकानी गर्दैछौँ। कफी भन्ने बित्तिकै हामी सबैको प्यारो भइसकेको छ। आजभोलि विश्वभरि नै कफी चर्चित छ। त्यहाँमाथि नेपालमा पनि अहिले साथीभाइ भेट्दाखेरि पाहुना लाग्न जाँदाखेरि अथवा पाहुना घरमा आउँदाखेरि कफी पिउन भन्ने एउटा संस्कृतिको विकास भइसकेको छ। त्यसो त नेपालमा 1995 देखि कफी खेती हुँदै आएको भनिन्छ र नेपालमा कफीको सम्भावना, कफी खेतीको सम्भावना, कफी उद्यमको सम्भावना पनि प्रशस्त छ भनिन्छ। तर पनि विगत केही वर्षदेखि कफीको उत्पादनको एउटा त्यो ट्रेन्ड चाहिँ घट्दै गएको हो कि भन्ने एउटा आशंका पनि गरिएको छ। यो किन भइरहेको छ र नेपालमा कफीको स्थिति कस्तो छ, यसलाई नेपाल सरकारले र कफी विकास बोर्डले कसरी हेरेको छ र किसानले के गरे भने साँच्चीकै कफी उत्पादन बढाउन सकिन्छ र कफी उद्यमी बन्न सक्छन् भन्ने सम्बन्धमा आज हामी कुराकानी गर्दैछौँ। यसको लागि नेपाल कफी विकास, चिया कफी विकास बोर्डका निमित्त कार्यकारी निर्देशक डाक्टर दीपक खनाल हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। के छ स्थिति नेपालमा कफी खेतीको अहिले? कफी उद्यमकै भनौँ न। अत्यन्तै सान्दर्भिक चर्चाको सन्दर्भमा हामी यहाँ भेला भएका छौँ। अब यहाँले अघि नै विषय प्रवेश गर्दैखेरि अत्यन्तै राम्रो कुरा उठाउनुभयो। अब कफी चाहिँ नि नेपालमा पनि कल्चरको रूपमा डेभलप भइरहेको छ भन्ने चाहिँ प्रसङ्ग, यो वास्तवमा अहिले बिहानदेखि बेलुकासम्म जति पनि हाम्रा युवाहरू, स्कुलका कलेजका विद्यार्थीहरू, विभिन्न उद्यम व्यवसायमा संलग्न युवाहरू, जागिरे कर्मचारी वर्गहरू अथवा समाजको यावत तबकाले अहिले चाहिँ नि भेटघाट हुने बित्तिकै कफी खाउँ, कफी सेवन गरौँ। अहिले त यस्तो सिनेरियो आइसक्यो कि हिजो चियाको मात्रै चर्चा चलिरहँदा अहिले समानान्तर रूपमा कफीको पनि त्यत्तिकै चर्चा चाहिँ नि जनमानसबाट व्यक्त भइरहेकोले गर्दा के दर्शाउँछ यो कुरा भने वास्तवमा हो नेपालमा पनि पछिल्लो वर्षहरूमा अब कफी कल्चरको चाहिँ नि सुरुवात भएको आभास हुन्छ। अब यहाँले जे प्रश्न जिज्ञासा गर्नुभयो अवस्था कस्तो छ भन्ने, अब एकातिर हामी कफी कल्चरको त्यो सङ्घारमा छौँ कि हरेक जनमानसले कफी पिउने चाहिँ आकाङ्क्षा व्यक्त गरिरहँदाखेरि हामी देशभित्र हामीले उत्पादन गरेको कफी त्यो आकाङ्क्षालाई सम्बोधन गर्ने अवस्थाको छैन। यहाँलाई मैले पछिल्लो एउटा तथ्याङ्क नै मैले अलिकति यहाँ प्रस्तुत पनि गर्दछु। अहिले हामी उत्पादनको दृष्टिकोणले हेर्नुहुन्छ भने 395 मेट्रिक टन ग्रिन बिन कफी प्रति वर्ष हामी उत्पादन गरिरहेका छौँ। 395, हजुर। यसलाई ठ्याक्कै भन्नुहुन्छ भने त अझ 394.4 मेट्रिक टन यो ग्रिन बिनको फर्ममा, सामान्यतया हामीले एक्सपोर्टेबल फर्म पनि भन्छौँ यसलाई। अब यति कफी हामीले उत्पादन गरेका छौँ। हाम्रो रोपणको चाहिँ क्षेत्रफल हेर्नुहुन्छ भने हामी 3658 हेक्टर जमिनमा यो कफी रोपिरहेका छौँ। हेर्नुहोस् है, अब अत्यन्तै न्यून उत्पादनमा पनि त्यस्तो प्रतिकूलताको अवस्थामा पनि हामीले 77-78 मेट्रिक टन कफी त विश्व बजारलाई निर्यात पनि गरिरहेका छौँ। विश्व बजारलाई त्यो निर्यात गरे बापत अहिले हामीले लगभग चाहिँ 13 करोड रुपियाँ कफी बेचेर विदेशीहरूलाई कफी बेचेर प्राप्त गरेका छौँ। अब हुन त सिनेरियो कस्तो छ भन्नुहुन्छ भने 77 मेट्रिक टन कफी हामीले निर्यात गर्दाखेरि हामी 450 टन कफी चाहिँ नि आयात पनि गर्छौँ बाहिरबाट। त्यो आयात गर्दा हामी चाहिँ लगभग 32-33 करोड रुपियाँ नेपाली पैसा बुझाउनु पनि बुझाउँछौँ। हो, अब यही सेरोफेरोमा यही तथ्याङ्कलाई टेकेर यहाँले भन्नुभएको जुन सन्दर्भ हो, विषय हो, कफी कल्चर चाहिँ डेभलप भइरहेको छ, कफी सेवनको संस्कृति चाहिँ विकास भइरहेको छ। हाम्रो आफ्नो उत्पादन अत्यन्तै सानो भोल्युममा छ। अनि एकातिर संस्कृतिको विकास हुनु भनेको त उपभोक्ताहरू बढ्नु, उपभोक्ताहरूले कफी मागै छ। अनि हाम्रो आफ्नो उत्पादन नभएपछि अघि यहाँलाई मैले जे सेयर गरेँ, हामी 450 मेट्रिक टन कफी बाहिरबाट ल्याउनु पर्नाको कारण पनि हो। हेर्नुहोस् है डाक्टर साहब, यो अब अलिकति कारण यसैमा जाउँ। हजुर, जस्तो अब माग पनि छ होइन, भनिन्छ सम्भावना पनि, उत्पादनको सम्भावना प्रशस्त छ नेपालमा। हजुर, होइन।
अनि अब उत्पादन चाहिँ कम छ, हामीले जुन नेपालीकै मागलाई पुरा गर्न सकेका छैनौँ, बाहिरबाट त्यति धेरै कफी चाहिँ नि हामी विदेशी मुद्रा तिरेर लिएर आउँछौँ भनेपछि किन यस्तो भइरहेको छ? अब हो, यहाँले ठ्याक्कै एउटा अहिलेको सम्भावनाको विषयवस्तुलाई जोड्नुभयो। अवस्था के छ भने 2018 मा हामीले 2018 साउनमा हाम्रै राष्ट्रिय चिया तथा कफी विकास बोर्डले एउटा सफ्टवेयर बेस्ड स्टडी गरेको थियो। त्यो स्टडीको टाइटल के थियो, नाम के थियो भन्नुहुन्छ भने हेबिटेट सुटेबिलिटी अफ अराबिका कफी इन नेपाल भन्ने थियो। अराबिका कफी किन जोडियो भने अहिले जो गुल्मीको आँपचौरबाट 1995 विश्वमा जुन कफी चाहिँ रोपणको इतिहास प्रारम्भ भएको हामी अध्ययन गर्छौँ नि, त्यो बेलादेखि आजका मितिसम्म नेपालको कफी भनेको मात्रै त्यो अराबिका मात्रै हो। हेर्नुहोस् है, मतलब यो समथर भूभागमा लाग्ने चाहिँ नै अर्को कफी हामीले रोपेका छैनौँ, मात्रै अराबिका रोपेका छौँ। हो, त्यो अराबिका कफी नेपालको भूगोलमा कति रोपणको सम्भावना छ भनेर हामीले त्यो 2018 मा एउटा अध्ययन गऱ्यौँ। सिम्पली हामी के हो भने नेपाल हाम्रो भूगोलमालाई हेर्ने हो भने चाहिँ 800 देखि चाहिँ 1600-1700 मिटर समुद्री सतहको बिचमा हामीले कफी रोपण गर्छौँ, यो अराबिका। हामीले त्यो अध्ययनले के देखायो भन्नुहुन्छ भने हो, यो समुद्री सतहको जुन रेन्ज छ त्यो भनेको पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको पहाडी बेल्ट पर्छ त्यो। हेर्नुहोस् है, अनि त्यो पहाडी बेल्टमा हामीले अध्ययन गर्दाखेरि लगभग 12 लाख हेक्टर नै भने पनि हुन्छ। अब त्यसलाई टु दी पोइन्ट नै भन्ने हो भने त 11,58,000 हेक्टर जमिनमा यो अराबिका कफी चाहिँ रोप्न मिल्ने हामीले देख्यौँ होइन। अब रमाइलो के छ भन्नुहुन्छ भने, अथवा चाहिँ नै यसलाई दुःखद पक्ष नै बढी भन्नुपर्छ जस्तो लाग्छ, त्यो 12 लाख हेक्टर जमिन मध्ये पनि अत्यन्तै राम्ररी कफी रोपण हुने क्षेत्र भनेर हामीले अझै स्पेसिफिकल्ली क्याटेगोराइज गरेर अध्ययन गऱ्यौँ। त्यो गर्दाखेरि के देखियो भन्नुहुन्छ भने 62,000 भन्दा बढी हेक्टर जमिन चाहिँ अति उपयुक्त, हामीले हाइली सुटेबल, इङ्ग्लिसमै त्यो टर्म प्रयोग गर्यौँ, हाइली सुटेबल फर अराबिका कफी प्लान्टेसन भनेर हामीले राख्यौँ। अब यति राम्रो सिनको अगाडि यति राम्रो जुन एउटा दृश्य हाम्रो अगाडि छ, तर अहिलेसम्म हामी यो 85 वर्षको कफी रोपणको इतिहासमा अघि नै यहाँलाई मैले एउटा तथ्याङ्क प्रस्तुत गरेँ, जम्मा 3658 हेक्टर जमिनमा कफी रोपेका छौँ। मात्रै त्यो 62,000 हेक्टर जमिनमा कफी रोपिदिन सकेको भए पनि त हाम्रो त धेरै कुरालाई चाहिँ यसले सम्बोधन गर्ने रहेछ नि त। त्यही त, यो कारण चाहिँ के होला भनेर हो। अब कारण के हो भन्नुहुन्छ भने यसमा के हो भने यो 80-85 वर्षको कफी रोपणको इतिहासमा अहिलेसम्म पनि व्यावसायिक रूपमा कफीमा हामी प्रवेश गर्न सकेनौँ। यहाँलाई अत्यन्त दुःखका साथ भन्नुपर्छ, एउटा सानो किसान भनौँ न, हिजो गुल्मीको इतिहासबाट प्रारम्भ भयो, 10 रुपैयाँ 5 रुपैयाँ 7 रुपैयाँ जमिन भएको एउटा सानो किसानले आफ्नो किचन गार्डनमा एकदम लिमिटेड नम्बर अफ कफी प्लान्ट्स रोप्यो उसले। हेर्नुहोस् है, उसले आफ्नो निजी प्रयोजनका लागि रोप्यो। कसैले चाहिँ 50वटा बिरुवा रोप्यो होला, कसैले 10वटा बिरुवा रोप्यो होला। अब यस्ता साना किसानहरूको मात्रै प्रयासले त अब हामीले प्रस्तुत गरेको चाहिँ जुन प्लान्टेसनको सुटेबिलिटी हो, प्लान्टेसनको पोटेन्सियलिटी हो, त्यसलाई सम्बोधन गर्न त सकिएन नि त। एउटा किसानको त जमिन त थोरै हुन्छ, अर्को किसानको पनि जमिन थोरै हुन्छ, उसले त्यही जमिनलाई चाहिँ धेरै प्रयोजनका लागि प्रयोग गर्नुपर्छ, कफी मात्रै होइन होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले विगत 10 वर्ष अगाडिदेखि उठान गर्न थाल्यौँ कि अब हामीले व्यावसायिक रूपमा कफी प्लान्टेसनमा जानुपर्छ, म्यासिभ रूपमा जानुपर्छ कफी प्लान्टेसनमा। जस्तो केही प्रयास भएका छन्, यहाँलाई म भनौँ नुवाकोटमा केही प्रयास भएका छन्, गोर्खामा केही प्रयास भएका छन् होइन, कास्कीमा पनि मझौला प्रकृतिका केही चाहिँ अर्चाइडहरू कफीका डेभलप गरिएको छ, तर ती पनि मतलब त्यति उ भएनन्। भनेको हामीले के भन्यौँ भने कफीमा इन्भेस्टमेन्ट गरौँ र ठुला चाहिँ व्यापारी घरानीहरू प्रवेश गर्नुहोस् कफीमा, र तपाईँहरूले एउटा उल्लेख्य अमाउन्टको लगानी गरेर कफीको रोपणबाटै यसको चाहिँ इन्डस्ट्रीमा प्रवेश गर्नुहोस् भनेर हामीले 2075 साल हो जस्तो लाग्छ मलाई, 75 सालमा चाहिँ एउटा कफी लगानी सम्मेलन भनेर राष्ट्रिय चिया तथा कफी विकास बोर्डकै नेतृत्वमा हामीले काठमाडौँमा गऱ्यौँ। र त्यहाँ हामीले चाहिँ निजी क्षेत्रका व्यापारी घरना व्यावसायिक साथीहरू FNCCI मार्फत हामीले अपिल पनि गऱ्यौँ, बोलायौँ, तर उल्लेख्य सङ्ख्यामा उहाँहरूको उपस्थिति रहेन। यसले गर्दाखेरि त्यो प्रयास त अहिले पनि जारी नै छ। तर यहाँले भन्नुभएको कारणलाई मैले फेरि पनि मैले कारणमा गएँ, किन घरानीहरूलाई यहाँले आह्वान गर्नुभयो, त्यो पनि उहाँहरू पनि इन्ट्रेस्ट देखाउनु भएन होइन, आउनु भएन। र अर्को कुरा त
जस्तो भनौँ न हामीले घरानी बोलाउँदै गर्दाखेरि हजुर। साना किसानहरू पनि त मर्छन् नि फेरि। हो। अनि साना किसानहरूले नै अभियानको रूपमा कफी बढाउन सकेदेखि राम्रो हुन्थ्यो। तपाईँहरू बोर्डमा हुनुहुन्छ, सरकार छ होइन, किन यस्तो भइराख्यो होला भने मैले अब अहिले यहाँले भन्नुभएको कुरालाई मैले 3टा डाइमेन्सनमा भन्छु। एउटा साना किसानलाई हामीले चाहिँ नि संरक्षण गर्दै भन्ने हाम्रो त्यतिखेरको अभियानै थियो। साना किसान जसले अहिलेसम्म आफ्नो सारा कुरा खर्चियो र सानै भए पनि यो इन्डस्ट्रीले धानिरहेको छ, उहाँहरूलाई संरक्षित गर्दै ठुला घरानीहरूलाई कफी व्यवसायमा आह्वान गर्ने भनेर हामीले चाहिँ नि त्यो कार्यक्रम अगाडि बढायौँ। अब यहाँले भने जस्तो के हुँदो रहेछ भने व्यापारिक घरानाले अलिक बढी प्रफिट मोटिभको काममा जानु हुँदो रहेछ। मैले यो भनिरहँदा माफ गर्नु होला, व्यापारिक घराना आएका चाहिँ हाम्रै नेपाली दाजुभाइहरूले पनि चित्त दुखाउनु होला, तर के हो भने हाम्रो पनि त सोसल रेस्पोन्सिबिलिटी होला नि त, सामाजिक उत्तरदायित्व त हाम्रो छ होइन। यहाँ के हुन्छ भन्नुहुन्छ भने कुनै अर्को एउटा इन्डस्ट्रीमा चाहिँ के प्रोडक्ट बनाउनु पर्यो भने आज चाहिँ र मेटेरियल्स प्रयोग गर्यो, तुरुन्तै 1 दिन पछाडि चाहिँ मेड मेटेरियल्स आउँछ होइन, प्रोडक्ट आउँछ अनि मार्केटमा बेचिन्छ, त्यहाँबाट तुरुन्तै इमिडिएट मुनाफा प्राप्त हुन्छ। तर कफीमा चाहिँ के हो भने मिनिमम 4 वर्ष चाहिँ रोपण गरे पछाडि पर्खिन सक्नुपर्छ, त्यो धैर्यता गर्नुपर्छ। सायद अब यो धैर्यताको अभाव पनि हुनसक्छ एउटा। अब उहाँहरूले त्यसो भन्दैमा सबै त्यसरी चाहिँ विमुखै हुनुभएको पनि होइन, अझै पनि केही चाहिँ इच्छा प्रकट गर्ने व्यावसायिक घरानाका अलिकति उच्च लगानी गर्न सक्ने सामर्थ्यता भएका केही चाहिँ उद्योगीहरू हामीसँग सम्पर्कमै हुनुहुन्छ। अब यहाँले जे भन्नुभयो, अब साना किसानहरूको एफोर्टले पनि पुगेन, ठुला आइदिनुहुन्न, अब बोर्डले के गर्दैछ भन्ने यहाँले जुन प्रसङ्ग उठाउनु भयो हो, यही कारणले हामीले त्यस पछाडि के अभियान सुरु गर्यौँ भने कम्तीमा 50 रुपैयाँ जमिन भेला गर्न सक्ने किसानहरूले समूह बनाएर आउनु पर्यो, कम्तीमा 50 रुपैयाँ, र त्यसलाई हामीले चक्लाबन्दी कफी रोपण भन्ने नाम दियौँ। नेपाल सरकारले के गर्यो त्यसमा भन्नुहुन्छ भने ल चक्लाबन्दी कफी रोपण गर्नको लागि क्राइटेरियाहरू पुरा गर्नुहुन्छ भने यहाँहरूले निवेदन राख्नु होला, नेपाल सरकारले चाहिँ 50% अनुदानमा यो कार्यक्रम सहयोग गर्छ भनेर हामीले 50 रुपैयाँ जमिनमा कफी रोपण गर्नेहरूका लागि 50% अनुदान, मलाई लाग्छ यो 6औं वर्षमा हामी चलिरहेका छौँ अहिले एकातिर भने। अर्कातिर यहाँले भने जस्तै अब कफीको गुणस्तरलाई पनि हेर्नुपर्छ हामीले होइन, जसले जहाँबाट बिरुवा ल्यायो टिपिक त्यसको प्रमाणीकरण पनि नगरिकन त्यो कहाँबाट आयो के हो त्यो भन्ने कुरा नबुझिकन कफी रोपेकोले गर्दाखेरि थोरै उत्पादन हुँदाहुँदै पनि गुणस्तरमा पनि प्रश्न हुन सक्छ है भन्ने ठानेर हामीले त्यसो भए नर्सरी पनि हाम्रै रोहबरमा तपाईँहरू रोपेर अगाडि जानुहोस्, नर्सरी निर्माण गर्नुहोस् भनेर नर्सरी निर्माणमा पनि एउटा नर्सरीमा कम्तीमा 50,000 बिरुवा तपाईँ उत्पादन गर्नुहोस्, त्यसमा पनि हाम्रो मापदण्डलाई तपाईँले सम्बोधन गर्नुभएमा 50% लगानी सरकारले बोर्ड मार्फत गर्छ भनेर यी 2टा कार्यक्रम हामीले विगत 6 वर्षदेखि चाहिँ नै सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दा यहाँले जिज्ञासा राख्नु भएको ठुला घरानाहरू पनि नआइरहँदा सानाहरू पनि निरुत्साहित अथवा डिस्करेज भएर भोलि पलायन पो हुने हुन् कि भन्ने कुराहरूलाई सम्बोधन गर्न साना किसानको लागि संरक्षण गर्दै उहाँहरूलाई पनि समूह बनाएर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने अभियानका साथ ठुलालाई पनि अद्यावधि आजका मितिसम्म पनि हामीले अपिल गरिरहेका छौँ। जस्तो अब भनौँ न काम पाइएन भन्दै हाम्रा युवाहरू विदेशी रहनु भएको छ, कतिपय सहर बजारमा आएर भौतारिरहनु भएको छ, यहाँहरूले वातावरण बनाउन नसकेको हो कि अथवा कफीबाट कति आम्दानी हुन्छ होइन, यसको माग कति छ भन्ने कुरालाई उहाँहरूलाई बुझाउन नसक्नु भएको हो कि प्रचार प्रसार राम्रो नभएको हो कि यहाँहरूको कमजोरी देखिएन र भने होइन? यस्तो छ, अब युवामुखी उद्यम भनेर हामीले चाहिँ कतिपय फोरममा कफीमा युवाहरूलाई संलग्न गर्नुपर्छ भनेर हामीले एडभोकेसी गरेका छौँ। यहाँलाई उदाहरण प्रस्तुत गरौँ, 2टा कुराहरू, युवा र रिटर्निजहरू भनेका छौँ हामीले। रिटर्निज भनेको चाहिँ धेरै वर्ष विदेश बस्नुभयो, वैदेशिक रोजगार सिलसिलामा अथवा कोही त अब केही अध्ययन पनि गरेर आउनुभयो, अब आफ्नै देशमा केही गरौँ भन्ने युवाहरूलाई हामीले अपिल गऱ्यौँ र उहाँहरूलाई पछिल्लो यो 1-2 वर्षदेखि हामीले बेसिकल्ली कफीको पनि रोपण त छँदैछ, रोपणमा पनि अहिले युवा वर्गहरू संलग्न हुनुहुन्छ, त्यसमा हाम्रा पनि कतिपय साथ सहयोगहरू चाहिँ सरकारका पनि छन्। साथसाथै अहिले उहाँहरूको इच्छा हामीले बुझिरहेका छौँ र त्यो इच्छामा के कुरा चाहिँ अलिकति प्रबल भएर आएको छ भने हामी चाहिँ बजारको इन्डस्ट्रीमा चाहिँ अलिक बढी इच्छित छौँ। भन्नुको मतलब तपाईँको क्याफे सञ्चालन हेर्नुहोस् है, अनि वरिष्ठ स्कुल सञ्चालन हेर्नुहोस् है, यस्ता प्रकृतिका कफीका भ्यालु चेन रिलेटेड इन्डस्ट्रीमा उहाँहरूको अलिक बढी इच्छा प्रकट भएको छ। हो त्यसैका लागि बोर्डले
बोर्डको आफ्नै पनि केही खर्चमा र यो चाहिँ आइसिओ भन्छौँ अब हामी एउटा इन्टरनेसनल कफी अर्गनाइजेसन भन्छौँ आइसिओको पनि केही चाहिँ सपोर्टेड एमाउन्ट आर्थिक सहयोगमा हामीले चाहिँ हो त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने जहाँबाट हामी वरिष्ठ निर्माण गरौँ अनि ती वरिष्ठले क्याफे खोलुन् हैन उनीहरूले अरूलाई ट्रेन गरून् भनेर हामीले यो कार्यक्रम चाहिँ डिजाइन गरियो यो अहिले चालु अवधिमा पनि हामी यस्ता युवा लक्षित कार्यक्रमहरू गरिरहेकै छौँ जस्तो कफीको यो प्रशोधनको अवस्था चाहिँ कस्तो छ नेपालमा कफी त यहीँ प्रशोधन हुन्छ नि हैन र नेपाली कफी त अब यसो छ प्रशोधनको पनि अब दुईटा कुरा हो प्रशोधन त अब हामीले यहाँबाट एक्सपोर्ट गर्ने फर्मसम्मको प्रशोधन त यहीँबाटै गर्छौँ यहाँलाई अघि मैले सुरुमै प्रारम्भमै ग्रिन बिन फर्म भन्छ हामी त गेरै पठाउँछौँ क्या हैन हो त्यो ग्रिन बिन फर्म भनेको चाहिँ सामान्यतया एक्सपोर्टेबल फर्म हो हैन अब कतिपय रोस्टेड फर्म हुन्छन् कतिपय चाहिँ तपाईको अघि नै मैले भने जस्तो चाहिँ अनरोस्टेड अथवा चाहिँ ग्रिन बिन फर्मै पनि जाने भए हैन जस्तो विदेशीहरूको डिमान्ड चाहिँ केमा हुँदो रहेछ हैन विदेशीहरूले चाहिँ तपाईको बिनकै रूपमा बढी चाहिँ माग गर्छन् तर कतिले चाहिँ भुटेको कफी पनि माग गर्छन् अब त्यो चाहिँ कस्तो हुन्छ भने इन्ट्रेस्ट बेस्ड बायर हैन अब कुन बायरको चाहिँ केमा अलिक बढी रुचि हुन्छ किनभने हामीसँग अहिले यहाँले भनेकै प्रश्नमा आउँछु हामीसँग अहिले के छ भने कतिपय सन्दर्भमा चाहिँ प्रोसेसिङ टेक्नोलोजीको अभावले गर्दा नेपालको कफीको गुणस्तर जुन लेभलमा प्रशंसनीय हुनु पर्थ्यो प्रशंसाका दृष्टिकोणले त अहिले पनि हामी यति क्लेम गर्छौँ कि हाम्रो कफी अत्यन्तै गुणस्तरको छ तर त्यो गुणस्तरको चाहिँ मतलब डिग्रीलाई अझै मजाले माथि बढाउन सकिन्थ्यो यदि हामीसँग विश्वका अन्य कफीका देशहरूमा उद्योगहरूले गरेको प्रोसेसिङ टेक्नोलोजी हामीले प्रयोग गर्न सकेको भए अब त्यसको चाहिँ हामीले रियलाइजेसन गर्नुपर्छ हाम्रो इन्डस्ट्री पनि अहिले कान्छो पनि भयो क्रलिङ अवस्थाको छ हैन अब उत्पादनै हामीसँग कम छ हाम्रो अलिक बढी ध्यान चाहिँ त्यो उत्पादन बढाउनुतिर लाग्नुपर्छ भन्ने नै हो त्यसले गर्दा त्यस पछाडि मात्रै प्रोसेसिङका कामहरू आउने हुन्छन् हैन त्यसले गर्दा प्रोसेसिङमा हामी टेक्नोलोजीमा चाहिँ त्यति धेरै ध्यान दिन सकेको अवस्था छैन यो कफीमा आधारित उद्यम गर्ने किसानहरू अथवा व्यवसायीहरू कति जति हुनुहुन्छ नेपालमा अब यस्तो छ उद्योगी व्यवसायीहरूको चाहिँ नि तपाईलाई मैले चाहिँ ट्रुली स्पिकिङ धेरै अपडेटेड डेटा हामीसँग छैन सामान्यतया किसानहरू भनेको चाहिँ तपाईको कफीमा 31-32 हजार किसानहरू अहिले प्रत्यक्ष संलग्न हुनुहुन्छ हैन अब उद्योगी भनेको चाहिँ कस्तो हो भने कसले कतिवटा क्याफे चलाएको छ भन्ने कुरो कतिपयलाई जानकारी नभएर हाम्रो बोर्डमा आएर दर्ता पनि हुनु भएको छैन किनभने दर्ता अनिवार्य छैन के बोर्डमा दर्ता कस्तो छ भने कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर दर्ता गरे पनि भयो स्थानीय सरकारमा दर्ता गरे पनि भयो त्यसले गर्दा एक दुवर दर्ता प्रणाली भएको भए ठ्याक्कै हामीसँग त रेकर्डेड रजिस्टर हुन्थ्यो तर त्यस्तो नभएकोले गर्दा अब कति त्यस्ता उद्योगहरू छन् कति चाहिँ दर्ता भएका छन् कहाँ भएका छन् भन्ने कुरा चाहिँ अब हामी त हाम्रो पनि जिम्मेवारी त हो त्यसलाई चाहिँ एउटा क्युमुलेटिभ तरिकाले निकालेर यस्तो रहेछ अवस्था भनेर सार्वजनिक गर्नु त हाम्रो पनि जिम्मेवारी हो यद्यपि अहिलेसम्म गरेका छैनौँ किसानहरूको सङ्ख्या चाहिँ 31-32 हजार उल्लेख्य सङ्ख्या नै छ किसानहरू जस्तो कफी लगाउन सक्ने हावापानीको कुरा गर्दाखेरि हजुर अब कतिपय कफीहरू पहाडी क्षेत्रहरूमा लगाउन सकिन्छ पनि भनिया छ त्यहाँमाथि फेरि कफी कतिपय ठाउँमा तराईतिर पनि लगाइरहेको देखिन्छ जस्तो झापातिर कफी लगाइरहेको पनि देखिन्छ हैन खास चाहिँ के हो कफी कुन ठाउँमा लगाउनु उपयुक्त हुन्छ व्यावसायिक हिसाबले भन्दाखेरि अब यस्तो छ यहाँले झापामा भन्नु त्यो अलि हामीले मिडियाबाट सत्य बोलिदिन्छु म झापामा कफी छैन झापामा कफी छैन तर तराई जुन समथर प्लेन भूभाग हो त्यहाँ लगाउने कफी चाहिँ रोबुस्टा कफी हो अब त्यो रोबुस्टा कफीको अभ्यास प्लान्टेसन प्र्याक्टिस हाम्रोमा अहिले छैन हेर्नुहोस् है हाम्रो छिमेकी राष्ट्र भारतमा अत्यन्तै व्यापक रूपमा चाहिँ रोबुस्टाको प्लान्टेसन प्र्याक्टिस छ उहाँहरूको चाहिँ सामान्यतया अब हाम्रो अभ्यास नभएकोले गर्दा हामीले क्लेम गर्ने प्रयोगबाटै प्राप्त भएको परिणाम त मैले सेयर गर्न यहाँलाई सकिनँ तर के हो हामीले देखेको सुनेको अलिकति पढेका जर्नल आर्टिकलहरूबाट के देखिन्छ भने रोबस्टा कफीको चाहिँ नि तपाईँको जुन भ्यालु प्राइस त्यति धेरै हुँदैन हेर्नुहोस् है तथापि अब हाम्रो देशको सन्दर्भमा यहाँलाई मैले सेयर गरौँ हाम्रो चाहिँ मध्य प्रदेश भनेको त टोटल्ली प्लेन ल्यान्ड छ अब त्यहाँ अहिले पनि हामी सबैको चाहना के हो भने केही न केही चाहिँ व्यापक प्रकारको खेती गरौँ त्यहाँ भन्ने नि हो होइन अब धानले पनि समुच्च आवश्यकतालाई सम्बोधन गर्न सकेको छैन त्यहाँ होइन कतिपय ठाउँमा धानै नहुने ठाउँहरू पनि छन् त्यहीँ कतिपय बाढी प्रताडी ठाउँहरू छन् त्यहीँ हो यस्तो बेलामा अब चाहिँ हामीले खालि अराबिकालाई मात्रै नभएर रोबुस्टालाई पनि
स्पेस दिनुपर्छ कि भन्ने सन्दर्भमा बहस चलाउनु जरुरी छ हैन। अब हुन त हाम्रो कुनै पनि कानुनी दस्तावेजहरूले अराबिका मात्रै लगा अराबिका मात्रै रोप भनेका छैनन्, रोबस्टालाई थुन्सेक गरेका छैनन्, तर हाम्रो अहिलेसम्मको अभ्यासमा चाहिँ त्यो देखिएन। र अब यहाँले जहाँसम्म भन्नुभयो अराबिकाको चाहिँ जुन हिल्ली रेन्ज हो, मैले फेरि यसलाई रिपिट गरेँ, हिल्ली रेन्ज हो, सामान्यतया 800 समुद्र सतहको 800 मिटरदेखि माथि र 1600-1700 मिटरसम्म चाहिँ यो कफीको अराबिका कफीको चाहिँ सर्वव्यापकता रहन्छ। भौगोलिक दृष्टिकोणले पनि, हावापानीका दृष्टिकोणले पनि हैन, अब रेनफलका दृष्टिकोणले पनि लगायत सम्पूर्ण अरू चाहिँ तपाईँको प्राविधिक दृष्टिकोणले यो ल्यान्ड चाहिँ हेर पोटेन्सियल हो। तर एउटा के भनाइ छ भने जति उचाइमा जान्छौ त्यो भन्दा माथि त्यति नै तिम्रो कफीको गुणस्तर बढ्दै जान्छ भन्छ। हेर्नुहोस् है, तर अब हामीले एउटा मात्रै पक्षलाई हेरेर भएन, गुणस्तरलाई मात्रै हेरेर भएन। फेरि के हुन्छ भने उत्पादन चाहिँ अलिक घट्छ, गुणस्तर बढ्छ, उत्पादन चाहिँ घट्छ। त्यसले गर्दा अब हामीले चाहिँ समग्र पक्षलाई एउटा सरकारी निकायले त ध्यान दिएर नै सल्लाह सुझाव दिनुपर्ने भएकोले गर्दा अघि मैले भनेको अल्टिच्युडभित्रको रेन्जलाई नै हामीले अहिले पोटेन्सियल ल्यान्ड मान्नुपर्छ। र यो ल्यान्ड यति यसको स्टोरी यति राम्रो छ सर। यो ल्यान्डको स्टोरी कस्तो छ भन्नुहुन्छ भने अहिले पनि हामी के भनिरहेको छौँ भने नेपालको कफी अर्ग्यानिक कफी हो भन्छौँ। हेर्नुहोस्, अब अर्ग्यानिक भनिरहँदा हामीसँग दुई प्रकारको भाष्य छ। एउटा भाष्य भनेको के हो भने के तिम्रो अर्ग्यानिक सर्टिफाइड कफी हो भन्यो भने होइन, फेरि होला त्यसमा केही कम्पनीहरूले सर्टिफाई गरेका छन् होइन, सर्टिफिकेसन छ, तर हाम्रा धेरै कफीहरू सर्टिफाइड छैनन्। तर हामी के भन्छौँ भने हाम्रो कफी अर्ग्यानिक हो, कसरी भन्दा बाई डिफल्ट भन्छौँ कि हामी। त्यही त, सर्टिफाई गर्ने चाहिँ कसले हो? तपाईँ सरकारले गर्ने कि अथवा निजी क्षेत्रले हो? होइन, यस्तो छ, अब सर्टिफाई गर्ने भनेको त हरेक चाहिँ उद्योगी उत्पादकहरूले गर्न सकिहाल्नुहुन्छ होइन। अहिलेसम्म नेपाल सरकारको चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको इन्स्टिट्युसनल एरेन्जमेन्ट छैन। जस्तो यो कफीलाई भनौँ न एउटा डाक्टर साहब प्रवर्धनको लागि एउटा वातावरण बनाइदिने, नेपाली कफी चाहिँ यो लेभलको छ है, गुणस्तर यस्तो छ भनेर भनिदिने, प्रचार प्रसार गरिदिने र मार्केट विश्वमा मार्केट कहाँ कहाँ छ भनेर त्यो बाटोहरू देखाइदिने काम त सरकारको हो नि, होइन र? सरकारकै हो, सरकारको। तर सरकारका पनि अब विभिन्न निकायले आफूलाई चाहिँ तोकिएका जिम्मेवारी प्रयोग गर्नु पर्यो, जिम्मेवारी पुरा गर्नु पर्यो। उदाहरणको लागि अब बोर्डले चाहिँ तपाईँको बोर्डको चाहिँ कार्यक्षेत्र को डेस्क्रिप्सन इन्भेन्टरी हेर्नुहुन्छ भने धेरै छ, तर अब बोर्डको संस्थागत जुन अहिलेको वर्तमान अवस्था छ ती सबै कामहरूलाई सम्बोधन गर्ने अवस्था पनि छैन। तथापि हामीले समन्वय चाहिँ गर्न सक्छौँ। उदाहरणको लागि अब यहाँले अहिले भन्नु पनि हाम्रो गुणस्तर यस्तो छ भनेर कहाँबाट मापन हुन्छ त? अब अहिले हामीले के गरिरहेका छौँ भने पछिल्लो वर्षहरूमा हाम्रै पोखरा स्थित एउटा कार्यालयमा हामीले चाहिँ कफीको चाहिँ एउटा क्वालिटी ग्रेडिङ भन्छ, त्यसलाई कपिङ पनि भन्छौँ हामी, त्यो गरिरहेका छौँ। त्यो क्वालिटी ग्रेडिङबाट यहाँलाई मैले सेयर पनि गर्नु जरुरी ठान्छु। म नेपालमा धेरै उत्पादकहरूले उत्पादन गरेको कफी चाहिँ स्पेसियालिटी कफी भएको कुरो प्रमाणित भइरहेको छ। स्पेसियालिटी कफी भनेको के हो भन्नुहुन्छ भने विभिन्न क्राइटेरियाबाट त्यसको कपिङ गरिन्छ, त्यो एक्सपर्टहरूले गर्नुहुन्छ, विज्ञहरूले। त्यस्ता केही लिमिटेड नम्बर अफ एक्सपर्ट हामीसँग पनि छन् यहाँ होइन, उहाँहरूले गर्नुहुन्छ। र त्यो गर्दाखेरि के पाइयो भने 100 पुड्याङको परीक्षण हुन्छ त्यहाँ, र 80 पुड्याङ नम्बरभन्दा माथि नै धेरै कफीले प्राप्त गर्यो। यो चाहिँ फेरि हाम्रो मात्रै फेनोमेनन होइन, यो युनिभर्सल टेस्टिङ स्ट्यान्डर्ड हो यो। त्यसले गर्दा हाम्रा धेरै कफीहरू स्पेसियालिटी छन्। हेर्नुहोस्, हो यसले गुणस्तरलाई प्रमाणित गर्नका लागि हामी अहिले आफै पनि बोर्ड पनि सामान्य खालको चाहिँ मतलब एउटा भनौँ भौतिक संरचना स्थापित गरेर अगाडि बढेकै छौँ। अब त्यस उपरान्त यहाँले भन्नुभयो यस्तो गुणस्तरको कफीको मार्केटिङ गर्ने अन्य जिम्मेवारी भन्नुभयो, बोर्डले समन्वय कोसँग गर्छ भने वाणिज्य मन्त्रालयसँग गर्छ यसको लागि होइन। हामीले परराष्ट्र मन्त्रालयले जुन कूटनैतिक नियोगहरू हाम्रा दूतावासहरू विदेशमा हुनुहुन्छ हो, ती दूतावासमा चाहिँ हामीले सदैव अझ हामी त के गर्ने अभ्यास गरेका छौँ भने कहिले कहिले अभ्यास छुट्छ। जब धेरै सङ्ख्यामा नयाँ राजदूतहरू नियुक्त हुनुहुन्छ उहाँहरूले आफ्नो पद बहाली गर्न जानु पूर्व बोर्डले नि समन्वय गरेर सबै राजदूतहरूलाई बोलाउँछौँ र हामी चिया र कफी हाम्रो यस्तो यस्तो हो, र त्यहाँहरूले आफ्नो आफ्नो देशमा त्यहाँका चाहिँ युजरहरूलाई, उपभोक्ताहरूलाई, त्यहाँका चाहिँ बायर्सहरूलाई, त्यहाँका चाहिँ मानिसहरूलाई हाम्रो प्रोडक्टको बारेमा प्रचार गरिदिनुहोस् र चाहिन्छ भने हामीलाई खबर गर्नुहोस् भन्ने सम्बन्धी कामको समन्वय हामी गर्दैछौँ। बोर्डले चाहिँ खास गरी कफी उद्यमको लागि के गर्छ खास भन्नु? बोर्डको काम भनेको ठ्याक्कै चाहिँ तपाईँको पोलिसी फर्मुलेसन गर्छ, पोलिसीलाई चाहिँ कन्टेक्स्चुअली एमेन्ड गर्ने
भनेको समय सन्दर्भ अनुसार परिमार्जन गर्दै जाने हैन। अनि अर्को चाहिँ प्राविधिक परामर्श, जस्तो अघि हामीले भन्यौँ नि सम्भाव्यता अध्ययन गरिदिने, हरेक ठाउँबाट माग भइ आउँछ। अहिले त तीमाथि तपाईँको स्थानीय सरकार प्रदेश सरकारहरूले झन् धेरै इच्छा व्यक्त गर्दै चियाको कफीको रोपणको लागि आउनुहुन्छ उहाँहरू। र उहाँहरूलाई हामीले चाहिँ नि कानुनको अवस्था यो छ, नीतिगत प्रबन्ध यी छन्, संस्थागत प्रबन्ध यी छन् हैन। र तपाईँहरूलाई हामीले दिन सक्ने भनेको चाहिँ नि तुरुन्त दिन सक्ने भनेको सम्भाव्यता अध्ययन हामी गरिदिन्छौँ। त्यस पछाडि तपाईँहरूलाई सम्भाव्य ठाउँ देखियो भने तपाईँले रोप्ने निर्णय गरिसके पछाडि अब त्यहाँ लगानी हुनु पर्यो, बजेट हुनु पर्यो, अनि त्यहाँको समुदाय तयार हुनु पर्यो, समाज तयार हुनु पर्यो। त्यस्तो अवस्थामा हामीले प्राविधिक तालिम दिने, परामर्श दिने सेवा दिन्छौँ हामी। अब त्यस पछाडि सानो सानो मात्रामा चाहिँ नि अब आर्थिक र सामग्रिक अनुदान पनि हामीले दिन्छौँ। ठुलो रूपमा त्यो अनुदान चाहिँ यहीँबाट हुँदैन। यहाँहरूको जुन अहिले भनौँ न, अहिले हामीले सुरुमै कुरा गऱ्यौँ कफी यस्तो राम्रो एउटा बाली हुँदाहुँदै पनि विदेश निर्यात गर्न सक्ने एउटा क्यास क्रप हुँदाहुँदै पनि उत्पादन चाहिँ बढाउन नसकिरहेको भन्दाखेरि हामीले एउटा किसानले उत्पादन गरेपछि, उद्यमीले उत्पादन गरेपछि त बजार खोज्छ नि पहिलो होइन। उनीहरूले एकदम भरपर्दो तरिकाले बिक्री गर्न सकियोस् भन्ने चाहन्छ, आफ्नो उत्पादनको उचित मूल्य प्राप्त होस् भन्ने चाहन्छ होइन। त्यो वातावरण चाहिँ हामीले बनाउन नसकिरहेको हो। अब यस्तो छ, बिक्री वितरणै नहुने भन्ने विषयवस्तु त होइन यो। किन होइन भन्नुहुन्छ भने नेपालमा अघि यहाँलाई मैले भने नि त एउटा तथ्याङ्कले हाम्रो देखाइ पनि सकु कि जस्तो हामी 395 मेट्रिक टन कफी उत्पादन गर्छौँ, 77 मेट्रिक टन त्यसमध्येको निर्यात गर्छौँ, अनि हामीलाई पुग्दैन र हामी 450 मेट्रिक टन बाहिरबाट पनि ल्याउँछौँ। अहिले यहाँलाई भनौँ कस्तो छ भन्नुहुन्छ तथ्याङ्क जरि अब हामीले क्यालकुलेटिभ यो डेटा चाहिँ होइन होइन। यसमा हाम्रो अलिकति स्पेकुलेसनको कुरा पनि छ, कतिपय चाहिँ अब सामान्य कम्युनिकेसनलाई आधार मानेर पनि गरिरहेका छौँ हामीले। अहिले नेपालभित्रै हामीलाई 5000 मेट्रिक टन कफी चाहिन्छ नेपालभित्रै। किनभने हाम्रो विषय प्रवेश नै कहाँबाट अघि भएको छ भने कफी सेवनको एकदम कल्चर बढेको छ होइन। 5000 मेट्रिक टन कफी हामीलाई चाहिन्छ अहिले। अहिले बाहिरहरूले हामीसँग चाहिँ 14-15 हजार मेट्रिक टन कफी मागिरहेको छ अहिले। भनेको यी दुईटा तथ्याङ्कलाई जोड्नुहुन्छ भने लगभग मोरलेस 20,000 मेट्रिक टन कफी हामीले अहिले चाहिनुपर्छ होइन। जस्तो यो कुरा अहिले कफी खेती गर्ने उद्यमीहरूले, किसानहरूले पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। उहाँहरूले चाहिँ कफी मसँग छ कफी भनेपछि भनौँ न बेच्न चाहन्छु म भन्नुभयो भने कहाँ सम्पर्क राख्न सक्छ? एकदम जरुर, त्यो चाहिँ नि राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा हामीसँगै सम्पर्क समन्वय उहाँहरूले गरे भयो। तर मलाई के लाग्छ भने त्यो प्रश्न नै आउँदैन। हाम्रो देशभित्र चाहिँ नि नोटिसेबल फर्ममा हाम्रो सूचनाभित्र रहेको मतलब अवस्थासम्म कफी बिक्री नभएको भन्ने अवस्था छैन। किन भन्नुहुन्छ भने अघि नै हामीले भन्यौँ नि हाम्रो कफीको गुणस्तर राम्रो छ होइन। अब उत्पादकले आफैलाई धोका दिने काम त पक्कै गर्नुहुन्न होइन। त्यसो हुने बित्तिकै हामीले त अझ के भनेको छौँ भने कफीको ग्रेडिङ छुट्याएर मूल्य निर्धारण पनि गरिदिन्छौँ नि त। कफी विकास बोर्डले, चिया कफी विकास बोर्डले त उहाँहरूको जुन कच्चा कफीको मूल्य नै हामीले निर्धारण गरिदिनुहुन्छ होइन। हो त्यो मूल्य निर्धारणको आधारमा उहाँहरू त्योभन्दा बढी मूल्यमा कफी बेचिरहनु भएको छ। त्यो त हामीले मिनिमम मूल्य चाहिँ नि उहाँहरूलाई नै राखेर मल्टी स्टेक होल्डर मिटिङबाटै मतलब विभिन्न खालका चाहिँ भ्यालु चेनमा काम गर्ने कफीका कोही किसानहरू हुनला, कोही प्रशोधकहरू, कोही उत्पादकहरू, कोही विज्ञहरू, यी सबै राखेर सरकारी प्रतिनिधिहरू राखेर हामी कफीको चाहिँ कच्चा कफीको मूल्य तोकिदिन्छौँ। त्योभन्दा त उहाँहरूले बढीमा बेचिरहनु भएको छ। हो अस्ति यहाँले भने जस्तो मलाई 2-3 दिन अगाडि एकजना व्यवसायीले चाहिँ काभ्रेतिरबाट हो फोन गर्नुभयो, सर मेरो यस्तो यस्तो कफी छ काठमाडौँमा कहाँ ल्याएर बेच्ने भन्नुभयो। मैले उहाँलाई के भने तपाईँको काभ्रेमा कफी सहकारी छ होइन, तपाईँको चाहिँ सिन्धुपाल्चोकमा कफी सहकारी छ, उहाँहरू बोर्डसँग निरन्तर समन्वयमा हुनुहुन्छ होइन। भने यहाँले काठमाडौँ ल्याइ बेच्नुपर्ने जरुरी के छ र, उहाँहरूले किनिदिनुहुन्छ होइन। अब तपाईँ आफैले एप्रोच गर्नुहोस्, त्यसमा कुनै शङ्का छैन भने मैले। त्यसले गर्दा अहिलेसम्म चाहिँ के छ सर भन्नुहुन्छ भने कफी उत्पादित कफी चाहिँ बिक्री नहुने भन्ने काहीँ खबर पनि छैन। अब कसैलाई चाहिँ कहिले कस्तो हुन्छ भने बाटो बिराइयो हराइयो भने बिक्री नभएको हुनसक्छ। त्यस्तो अवस्थामा बोर्डले यसमा समन्वय र सहजीकरण गरिदिन्छ। अब कोही नयाँ युवक म कफी खेती गर्छु भनेर आउनुभयो होइन, उहाँलाई के सल्लाह दिनुहुन्छ? जस्तो सम्भावनाको कुरा पनि, अथवा कस्तो गरी कस्तो ठाउँमा कसरी कफी लगाउँदाखेरि कति खर्च गरेर सुरुमा कफी लगाउन सकिन्छ, त्यो अलिकति उहाँलाई जानकारी दिनुहोस् न त। अब यस्तो छ, अब उहाँले त्यस्ता जोसुकै प्रतिनिधि हो
अब हो यहाँले शब्द प्रयोग गर्नु युवा भनेको त अब के हो भने फिजिकल्ली पनि शारीरिक रूपमा मेन्टल्ली अलिकति विज्ञान र प्रविधिले पनि छोएका जनशक्तिहरू उहाँहरूले कफी क्षेत्रमा आउनु अत्यन्तै राम्रो हो। हामीले सबैभन्दा पहिले त उहाँहरूलाई स्वागतै गर्छौँ सरकारकै तर्फबाट पनि। र अहिलेको सिचुएसन के छ भने हामी बोर्डले एउटा चाहिँ प्राविधिक क्यालकुलेसन पनि गरेका छौँ हैन। प्रतिरूपनी 1 रुपैयाँ जमिनमा जमिनको चाहिँ मूल्य हामी जोड्दैनौँ है, जमिन चाहिँ उहाँहरूकै छ भन्ने मान्छौँ हामी। 1 रुपैयाँ जमिनमा चाहिँ नि कफी रोपण गर्नलाई चाहिँ 30,000 रुपैयाँ लाग्छ। हेर्नुहोस् 30,000 जमिन उहाँको हो, त्यो बिरुवा सहित सबै, त्यो बिरुवा सहितको कुरा हो। अब त्यही कारणले त हामीले के गरेका छौँ भने 50 रुपैयाँ जमिनमा कसैले कफी खेती गर्छ भने त्यसको चाहिँ नि 50 रुपैयाँ र 30,000 मल्टिप्लाई गर्दाखेरि 15 लाख रुपैयाँ हुन्छ। हामी चाहिँ त्यसलाई 50% अनुदान भनेर अहिले हामीले सामान्यतया 7,50,000 रुपैयाँ चाहिँ नि उहाँहरूलाई दिने गरेका छौँ। अब उहाँहरूले के गर्नु पर्यो भन्ने हाम्रो चाहिँ अहिलेको अपिल र आह्वान हो भने युवाहरू एउटा युवा हुन सक्नुहुन्छ, उहाँ जस्तै जोस जाँगर भएको र एक खालको चाहिँ विचार मिल्ने युवाहरूको समूह भेगमा बनाउनु पर्यो। उहाँहरूले विभिन्न क्षेत्रमा बनाउनु पर्यो होइन। अनि त्यो समूहले चाहिँ के गर्नु पर्यो भने अहिले त तपाईँको स्थानीय सरकार छ, अहिले प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन। अहिले बोर्ड जुन हाम्रो विद्यमान बोर्ड छ, बोर्ड सङ्घीय सरकारको संरचनामा छ होइन। तर त्यसको अर्थ के होइन भने प्रदेश सरकारले पनि कफी रोपणलाई बजेट र कार्यक्रम दिँदैन भन्ने होइन। स्थानीय सरकारहरू त्यत्तिकै लालायत हुनुहुन्छ। हामीले धेरै पटक धेरै ठाउँका मेयर उपमेयर साहबहरू ल कफी रोप्नु पर्यो भन्दै हामीसँग आउनुहुन्छ, हेर्नुहोस् इभन वडा अध्यक्षसम्म आउनुहुन्छ। भनेपछि त हामीले के भनिरहेका छौँ भने त्यो इच्छा प्रकट गर्नु पर्यो। पहिलो कुरा त हामीले अपिल गरिरहेकै छौँ उहाँहरूलाई, युवाहरू आउनुहोस् यो व्यवसायमा भनेर पनि अपिल गरिरहेकै छौँ। त्यो हाम्रो अपिललाई सुनेर उहाँहरूले हामीसँग सम्पर्क स्थापित गर्नु पर्यो। त्यो सम्पर्क स्थापित गरेपछि हामी एउटा बाटो दिन्छौँ उहाँहरूलाई, गाइडलाइन दिन्छौँ। त्यो गाइडलाइन भनेको के हो भने हामीसँग नीति छ, हाम्रो नीतिमा टेकेर तपाईँले हामीले दिने सेवा सुविधाको त हामी ग्यारेन्टी गरिहाल्छौँ, किनभने म त त्यहाँको जिम्मेवार प्रमुखको हैसियतले म बोलिरहेको छु नि त। त्यस पछाडि हामी के गर्छौँ भने अरू सहयोग कहाँबाट कसरी लिने, प्रदेश सरकारबाट के गर्ने, स्थानीय सरकारबाट के गर्ने भन्ने कुराको हामी एउटा चाहिँ नि एकदम स्पष्ट खाका मार्गचित्र उहाँहरूलाई उपलब्ध गराइदिन्छौँ। त्यो हुनु नै वास्तवमा ठुलो कुरो हो, त्यो हुनु नै ठुलो कुरो हो। साथसाथै अघि यहाँलाई मैले सुरुमै निवेदन गरेँ कि सानातिना सामग्रिक सानातिना चाहिँ नि मोनेटरी सपोर्ट पनि बोर्डले पनि गर्छ। तर त्योभन्दा ठुलो सपोर्टहरू त प्रदेश सरकारले तपाईँको चाहिँ स्थानीय सरकारले गर्ने चाहिँ नि विद्यमान अवस्था सधैँ छ, किन उहाँहरूसँग नि बजेट यथेष्ट छ। र यी सबै कुरालाई प्राविधिक सहजीकरण र गाइड गर्ने काम त सङ्घीय स्वरूपमा रहेको बोर्डको हो। यो जिम्मेवारी हामी पुरा गर्नुहुन्छ। भनौँ न अब कफी उत्पादन सुरु गर्नुभयो उहाँहरूले, त्यसको लागि बिचबिचमा तपाईँहरूले अनुगमन गर्ने, उहाँहरूलाई हौसला दिने त्यो काम पनि गर्नुहुन्छ? हामी एकदम जरुर हाम्रो काम यहाँलाई म भन्दै पनि थिएँ अघि, नीति निर्माण गर्ने अनि त्यहाँबाट चाहिँ ती नीति निर्माण भएका नीतिहरूका आधारमा चाहिँ सम्भाव्यता अध्ययन गरिदिने अनि व्यवसाय प्रारम्भ गराउन प्राविधिक राय परामर्श तालिम सञ्चालन गरिदिने। अनि जब इन्डस्ट्री बिस्तारै ग्रेजुअली अगाडि बढ्दै जान्छ त्यो इन्डस्ट्रीले कस्तो रूप ग्रहण गरिरहेको छ भन्ने कुरालाई चाहिँ पेरिडिकल्ली हामीले उहाँहरूको कल बेसिसमा पनि हुने भयो। हाम्रो आफ्नै पनि नियमित कार्यक्रम हुन्छ अनुगमनको। जस्तो एउटा किसानले एउटा व्यवसायीले भनौँ न उद्यमीले कफी लगाएको कति समयपछि उसले उत्पादन लिन थाल्छ र भनौँ न मानौ 5 रुपैयाँ जमिनमा चाहिँ कफी खेती गरेको छैले भने सानो स्केलमा हेरौँ न हामीले कति जति उसले उत्पादन हुन थालेपछि कति फाइदा गर्छ होला, उसको आफ्नो निर्वाह चल्छ कि चल्दैन भन्ने कुरा। अब 5 रुपैयाँ यहाँले भन्नुभयो होइन। अब यस्तो छ, यो चाहिँ के छ भने यो प्रश्नको तपाईँलाई मैले सम्बोधन कसरी गर्छु भने हाम्रो देशमा रिसर्चको अवस्था साह्रै कमजोर छ, त्यसमा पनि कफीमा अनि चियामा पनि त्यस्तै छ रिसर्चको अवस्था। यद्यपि अब अहिले हाम्रो विषय सन्दर्भ कफी भएकोले गर्दा हामीले 1995 मा बर्माबाट जुन क्लोन अथवा जुन बिउ ल्याएर रोप्यौँ आजसम्म त्यसको बिचमा कहिले पनि कुनै रिसर्च नै भएन। हेर्नुहोस् है, हामीले कफीका भेराइटल रिसर्चहरू क्लोनहरू अरू के चाहिँ आफैले पनि डेभलप गर्न सक्छौँ अथवा अरूको चाहिँ सरसहयोगले प्राविधिक सपोर्टबाट गर्न सक्छौँ भन्ने कुरामा हामी रिसर्चमा गएनौँ। हामी त्यसैमा मात्रै भर परिरह्यौँ अनि हामीले विदेशबाट त्यो अरू बिउ पनि ल्याएनौँ।
यी भारतबाट पनि हामीले ल्याउन सक्ने सम्भावना रहन्छ। अन्य चाहिँ कफीका एकदम ठुला व्यावसायिक राष्ट्रहरू पनि ल्याउन सक्छौँ होइन। यद्यपि अब त्यो ल्याउन नसक्नुमा हामी सबै नै जिम्मेवार छौँ। मैले जोड्न खोजेको चाहिँ अब कफी चाहिँ कतिको फाइदाजनक व्यवसाय हो उद्यम हो भन्न खोजेको मैले त्यहीबाट जोड्दै थिएँ म हजुरलाई। त्यहाँबाट जोड्दै लगेर मेरो चाहिँ कुरा के छ भन्नुहुन्छ भने जस्तो अब 1 रोपनीमा एउटा बोटमा हो सिम्पली त मैले 1 रोपनीमा 100वटा बोट हामी रोप्छौँ होइन। एउटा बोटले अहिले हामीलाई चाहिँ चेरी दिन्छ सामान्यतया 4-5 किलो चेरी दिन्छ। हिजो अस्ति एउटा कार्यक्रममा हाम्रो प्राविधिक अधिकृत साथीले 4-5 किलो चेरी दिन्छ भनेर प्रस्तुत गर्दाखेरि एकजना व्यवसायी मित्रले अलि आपत्ति जनाइदिनु भयो। भनेको उहाँको त्यो आक्रोश पनि हो, आपत्ति मात्रै आक्रोश, कहाँ 4-5 किलो दिन्छ त्यति दिँदैन भनिदिनु भयो होइन। तर अझै पनि हामी सामान्यतया 4-5 किलो भन्छौँ। हेर्नुहोस् है अब 4-5 किलोमा यसलाई मैले सिम्पली भन्छु 1 रोपनीमा तपाईँको 100वटा बोट छन् होइन। त 100वटा बोटमा एउटा बोटमा 4 किलो मिनिमम मान्नुहोस् होइन। 400 केजी हो। वो त 400 केजीलाई फेरि तपाईँको 4ले डिभाइड गर्नुहोस् भनेको 100 केजी चाहिँ ग्रिन बिन आउँदो रहेछ 1 रोपनीमा। 100 केजी ग्रिन बिन भनेको अहिले हाम्रो ग्रिन बिनको मूल्य कति हो? धेरै धेरै छैन हाम्रो। अहिले हामीले बेच्ने हुन त हाम्रो ग्रिन बिन त मोरलेस 1000 मा त जान्छ, अझै बढीमा जान्छ होइन, अझै बढीमा जान्छ। अब त्यसरी हेर्दाखेरि 5 रोपनी जमिन हुँदाखेरि चाहिँ जीवनै निर्वाह हुन्छ नि भन्ने अवस्था त अब अहिले तुरुन्तै चाहिँ मैले ठ्याक्कै त्यो भन्न सक्दिनँ। हेर्नुहोस् है तर अब के हो भने 5 कठामा 10 रोपनी पो गर्नुपर्ने हो कि होइन, अथवा 10 कठामा 15 रोपनी पो गर्नुपर्ने हो कि अलिकति भोल्युम अफ ल्यान्ड बढाउँदै अलिक बढी मोर कमर्सियल हुँदै जाने अरू बालीको तुलनामा फाइदाजनक बाली चाहिँ हो। त्यो चाहिँ एकदम हामी भन्ने के भन्छौँ भने धान मकै गहुँ जस्ता बालीहरू भन्दा चाहिँ तपाईँको निकै राम्रो बेनिफिट दिने कफी हो। तर यसमा अलिकति के छ भने इन द बिगिनिङ धैर्यता चाहिन्छ होइन। अनि 4 वर्ष त कुर्नै पर्यो। त्यो 4 वर्षमा चाहिँ अलिकति वैकल्पिक बाटोहरू पनि खोज्नु पर्यो होइन। तथापि इन टोटालिटी कफी अरू बालीहरू भन्दा अरू चाहिँ अब हाम्रा कन्भेन्सनल बाली भन्छौँ नि हामी, कन्भेन्सनल बाली भन्दा चाहिँ फार बेटर हो। हस् डाक्टर साहब हाम्रो स्टुडियोसम्म आएर कफीको बारेमा हाम्रा उद्यमीहरूलाई किसानहरूलाई धेरै कुरा बताइदिनु भयो, यसको लागि धेरै धन्यवाद यहाँलाई। हस् यहाँलाई पनि एभेन्यूज टेलिभिजन र यहाँको अत्यन्तै सान्दर्भिक यो कृषि संवाद कार्यक्रममा यो अवसर प्राप्त गरेँ। मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तर्फबाट यहाँहरूलाई नमस्कार र धन्यवाद। आदरणीय दर्शकबिन हामीसँग हुनुहुन्थ्यो चिया तथा कफी विकास बोर्डका निमित्त कार्यकारी निर्देशक डाक्टर दीपक खनाल। हामीले कफीको सन्दर्भमा धेरै कुराकानी गऱ्यौँ। यसबाट पनि के थाहा हुन्छ भने कफी खेतीको सम्भावना प्रशस्त छ हाम्रो देशमा, भौगोलिक हिसाबले पनि त्यो हामीले एकदमै हाम्रो लागि फाइदाको कुरा छ। र युवाहरू के काम गर्ने अथवा कहाँ जाने भनेर भौतारिनुभन्दा कफी खेती गरौँ। कफी खेती गर्नु भने तपाईँको अगाडि तपाईँलाई सहयोग गर्ने सरकार छ, कफी चिया तथा कफी विकास बोर्ड छ। त्यसैले हामी पनि यहाँहरूलाई अनुरोध गर्छौँ कफी खेती गरौँ, व्यावसायिक बनौँ, उद्यमी गरौँ र राम्रो आर्थिक उपार्जन गरौँ, समृद्ध जीवन बनाऊँ। हस् नमस्कार।